सोशल मिडियाको प्रयोग हामीले नियमित रूपमा गरिरहेका हुन्छौँ। सोशल मिडिया अन्तर्गतको एउटा एप्लिकेसन रहेको हुन्छ टिकटक। टिकटकलाई पनि हामीले आफ्नो मोबाइलमा प्रयोग गरेर विभिन्न इन्टरटेनमेन्टका कामहरू गरिरहेका हुन्छौँ अथवा हामीले अरू व्यक्तिहरूको प्रोफाइल हेरेर पनि इन्टरटेनमेन्ट गर्छौँ। तर साथीहरू, टिकटकले आगामी समयमा 13 वर्षभन्दा मुनिका टिकटक एकाउन्टहरूलाई बन्द गर्नेवाला छ। यो कुरा कहाँबाट आएको र वास्तवमा टिकटक एकाउन्ट जति पनि 13 वर्षभन्दा मुनिका टिकटक एकाउन्ट छन् कस्तो तरिकाबाट बन्द हुँदैछन्, यसै विषयमा आज मैले यो भिडियो अन्तर्गत रहेर कुराकानी गर्नेछु। कतै तपाईँको पनि टिकटक एकाउन्ट 13 वर्षभन्दा मुनिकोमा त पर्दैन। यदि तपाईँको एकाउन्ट पनि 13 वर्षभन्दा मुनिकोमा पर्छ भने त्यस्तो अवस्थामा आगामी समयमा तपाईँको टिकटक एकाउन्ट पनि बन्द हुन सक्छ। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ कि कुन रेन्जको एकाउन्ट बन्द हुने सम्भावना छ र आगामी समयमा टिकटकले यो कदम किन चालेको हो, यस बारेमा सम्पूर्ण कुरा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनभने आगामी समयमा मैले यस्तै खालका भिडियोहरू तपाईँहरूको लागि ल्याइरहेको छु। नमस्कार, म कृष्ण घिमिरे। आजको यो भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब बुझौँ कि वास्तवमा साथीहरू टिकटक एकाउन्ट किन ब्यान हुनेवाला छ र कुन रेन्जको एकाउन्ट बन्द हुनेवाला छ। सबभन्दा पहिलो कुरा त तपाईँले के बुझ्नुहोस् भने टिकटकले अब आगामी समयमा 13 वर्षभन्दा मुनिका बालबालिकाहरूले वा बच्चाहरूले बनाएको एकाउन्टलाई बन्द गर्ने भनेको छ र यो कहिलेसम्म सम्पूर्ण कन्ट्रीहरूमा लागू हुन्छ त्यो भने फाइनली भइसकेको छैन। तर पनि आगामी समयमा 13 वर्षभन्दा मुनिको एकाउन्टहरू छन् भने त्यसलाई खतरा छ। अब तपाईँले पनि आफ्नो बच्चाको नामबाट एकाउन्ट बनाउनु भएको छ र जन्ममिति त्यसैको राखिदिनु भएको छ भने तपाईँको टिकटक एकाउन्टलाई पनि खतरा हुनसक्छ। वा तपाईँले टिकटक एकाउन्ट बनाउँदाखेरि आफ्नो एज कम देखाउनको लागि त्यहाँनिर कम एज राखेर टिकटक एकाउन्ट बनाउनु भएको थियो भने त्यस्तो अवस्थामा पनि टिकटक एकाउन्ट ब्यान हुनसक्छ। यदि तपाईँले पनि टिकटक एकाउन्ट बनाउँदाखेरि 2008 फेब्रुअरीभन्दा पहिलेको मिति राख्नु भएको थियो जन्ममितिमा भने त्यस्तो अवस्थामा तपाईँको टिकटक एकाउन्ट सेफ छ। यदि तपाईँले 2008 फेब्रुअरी पछिको जन्ममिति राख्नु भएको थियो भने त्यस्तो अवस्थामा भने तपाईँको एकाउन्ट सुरक्षित छैन। यसलाई तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ। नेपाली डेटमा कन्भर्ट गर्ने हो भने 2064 फागुनभन्दा पहिलेका सम्पूर्ण टिकटक आइडी, फागुनभन्दा पहिले मिति राखेका, जन्ममिति राखेका सम्पूर्ण टिकटक आइडी सेफ हुन्छन् र फागुन पछि 2064 फागुन पछि बनेका टिकटक आइडीहरूलाई पनि खतरा हुन्छ। यसको मैले तपाईँलाई एउटा न्युज पनि तपाईँलाई देखाउन चाहन्छु। ल हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ स्पष्ट रूपमा भनिएको छ टिकटक एग्रिड टु ब्लक अन्डर 13 युजर्स इन इटली। यो इटलीको कुरा आएको छ र साथसाथै साथीहरू यसको कुरा पनि उठिरहेको छ वर्ल्ड वाइड। यो जुन अन्डर 13 एजको छ ग्रुप, यो ग्रुपलाई टिकटक युज गर्न नदिने भन्ने कुरो आइरहेको छ र यसमा एउटा कारण एउटा बच्चाको डेथ भएको थियो टिकटक युज गर्दाखेरि। त्यसले पनि एउटा यो सम्भावना धेरै देखिएको छ कि आगामी समयमा 13 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई टिकटक युज गर्नबाट ब्यान लगाउने सम्भावना धेरै देखिएको छ। यहाँ मैले तल देखाउन चाहन्छु, यहाँ भनेको छ टिकटक ह्याड अल्सो एग्रिड टु इभ्यालुएट युजिङ आर्टिफिसियल इन्टेलिजेन्स टु डिटेक्ट अन्डर एज एकाउन्ट। यसबाट के थाहा हुन्छ भने अब टिकटकले एआई जेनेरेट गर्दैछ जसले मेसिन लर्निङ प्रोग्राम हो, जसले अटोमेटिकली कुनै पनि एकाउन्ट 13 वर्षभन्दा मुनिका छन् भने बनेको छ भने आगामी समयमा त्यस्ता एकाउन्टहरूलाई डिएक्टिभेट गरिदिनेछ। जसले गर्दा हामीले बुझ्न सकिन्छ कि आगामी समयमा 13 वर्षभन्दा मुनिका जति पनि एकाउन्ट छन्, 13 वर्षभन्दा मुनिका बच्चाहरूले चलाएका जति पनि एकाउन्ट छन् वा त्यसलाई ठुलाले चलाए तापनि 13 वर्षभन्दा मुनिको एज त्यसमा छ भने त्यस्तो अवस्थामा तपाईँको एकाउन्ट पनि ब्यान हुन सक्छ। तपाईँले आफ्नो टिकटक आइडी क्रिएट गर्ने बेलामा त्यहाँनिर जन्ममिति सोधेको हुन्छ हो। त्यो जन्ममितिमा तपाईँले यदि त्यो जन्ममिति राख्दाखेरि तपाईँले 2008 फेब्रुअरीभन्दा पहिलेको जन्ममिति राख्नुभएको थियो भने तपाईँको एकाउन्ट सेफ छ। 2008 फेब्रुअरीभन्दा पछिको राख्नुभएको छ भने त्यस्तो अवस्थामा भने त्यो एकाउन्ट सेफ छैन। यो कुरा चाहिँ ध्यान दिनु होला। अब आगामी समयमा त्यस्तो एकाउन्टहरू ब्यान भयो भने त्यसलाई हामीले फेरि रिएक्टिभेट गर्न सक्ने सम्भावना रहँदैन। मलाई लाग्छ त्यस्तो अवस्था रह्यो भने त्यसलाई उसले डिएक्टिभेट गरिदिन्छ र पछि 14 वर्ष 13 वर्ष कटिसकेपछि भने त्यसलाई एक्टिभेट गर्छ कि भन्ने जस्तो मलाई लाग्छ। त्यही पनि हेरौँ आगामी समयमा यसबारेमा कस्तो अपडेट आउँछ, त्यसबारेमा मैले पक्कै पनि तपाईँलाई जानकारी गराउनेछु। यति हो साथीहरू एउटा सानो अपडेट, किनभने धेरैजसो नेपालमा पनि टिकटक आइडी क्रिएट गरेर टिकटकबाट इन्टरटेनमेन्ट गर्ने व्यक्तिहरूको सङ्ख्या कमी छैन र धेरै व्यक्तिहरूले त टिकटक आइडी क्रिएट
गर्दाखेरि आफ्नो उमेर कम देखाउनको लागि पनि टिकटकमा एकदमै कम उमेर राखेर टिकटक आइडी बनाएका छन्, जसले गर्दाखेरि पनि पक्कै पनि आगामी समयमा त्यस्ता आइडीहरूलाई असर पर्ने देखिन्छ। तपाईले पनि आफ्नो टिकटक आइडी बनाउँदा कति एज राख्नु भएको थियो र तपाईको टिकटक आइडी सेफ छ कि छैन तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईले पनि यस बारेमा राम्रोसँग बुझ्नु भएको छ। यदि तपाईलाई यो भिडियो राम्रो लागेको छ, इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र टेक्निकल भ्यू 71 ट्विटर आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्नु नै छ। धन्यवाद।